Hello. Hello, I'm Mulkur Babali. Hey, Sanya, what's that? No, ask Dhani, what's that? Ramaya, Ramaya, Kafnu, what I said? Hey, Kafnu, what I said? मैले सधैं आफ्नो बाटो आफै नै चुनेको छु चाहे त्यो जति नै कठिन किन नहोस् नेपालमा हरेक मोडहरुमा चुनौतीहरु छन् आज पनि यहाँ साना भन्दा साना आवश्यकताहरुको लागि लामो यात्रा गर्नुपर्दछ नेपाल एउटा पहाडी मुलुक हो यहाँका धेरै गाउँ बस्तीहरूमा आज पनि चुलाको नै चलन छ यी पहाडहरूमा हिँड्न धेरै गाह्रो हुन्छ फेरि दाउराको भारी लिएर त अझै पनि आज म एउटा खास भारी लिएर जाँदै छु केही इच्छा केही आवश्यकताहरू र धेरै नै खुशीहरू सबै कुरा ठिकै हुनेछ भन्ने मलाई लाग्छ आज 36 वर्ष भयो नेपाल ग्यासमा म एप्रेन्टिसबाट म्यानेजर बनिसकेको छु तर केही खास कुरा डेलिभरी गर्दा धेरै खुशी लाग्ने गर्छ र त्यो दिन आज हो अर्काका आवश्यकताहरू पूरा गरेर अघि बढ्दै जानु यही त हो योद्धाको काम टाटा योद्धा न झुक्छ न रोकिन्छ